Songs Never. मलाई यो अधिकार भनेको के हो कसो हो भनेर थाहा थिएन तर दिदी बहिनीको लागि काम गर्नुपर्छ भनेर चाहिँ म लागि परेको थिएँ. यस्तै क्रममा चाहिँ मैले चाहिँ त्यहाँ एकजना दिदीसँग मेरो पर्सी हुन गएको थियो. उहाँको नाम चाहिँ जोत्सना मास्के हो होइन. उहाँले चाहिँ मलाई चाहिँ यो महिला अधिकार सम्बन्धी चाहिँ कस्तो के भन्ने कुरा चाहिँ त्यो मुभमेन्ट हुन्छ भनेर उहाँले चाहिँ मलाई कार्यक्रममा बोलाउनु हुन्थ्यो र म त्यहाँ सहभागी हुन्थेँ त्यो कार्यक्रममा. त्यो सहभागी हुँदाखेरि चाहिँ त्यहाँ एकजना दिदी हुनुहुन्छ हुन्थ्यो डक्टर रिन्दास भण्डारी. उहाँले बोल्नुहुन्थ्यो. उहाँको बोलीले चाहिँ उहाँ एकदम प्रभावित हुन्थेँ. उहाँसँग एकदम प्रभावित भएर उहाँ जस्तै नै म बन्छु भनेर मैले एउटा अठोट लिएर म उहाँको बोलीहरू सुन्दै सिक्दै गइरहेको मान्छे सिक्दै गइरहेको हो. आज संविधानले 4 वर्ष पुरा गरेको छ. संविधान महिला विकास मन्त्रीले चाहिँ हालसम्म महिलाहरूलाई चाहिँ यो तालिमहरू विभिन्न तालिमहरू दिँदै आइरहेको छ. ब्युटी पार्लर तालिम अनि त्यहाँबाट यो अचार बनाउने तालिमहरू र यो सिलाइ बुनाइका तालिमहरू दिँदै आएको छ भने उनीहरूको नानीहरूको लागि शिक्षाको लागि काम गर्दै आएको छ. संविधान महिला विकास मन्त्रीले चाहिँ अहिलेसम्म चाहिँ काठमाडौँमा 26 जना बच्चा र पोखरामा चाहिँ 86 जना बच्चाहरूलाई चाहिँ उनीहरूको एजुकेसनलाई हेरेको छ. एकजना दाइ हुनुहुन्छ उहाँको नाम अर्जुन खड्का हो. उहाँ युएसमा बस्नुहुन्छ. उहाँले चाहिँ हामीलाई कन्ट्रिब्युसन गरिरहनुहुन्छ हाम्रो कार्यक्रमहरूलाई र नानीहरूलाई पनि. अनि हाम्रोमा अर्को एकजना डोनरै भनौँ उहाँ हुनुहुन्छ. उहाँको नाम चाहिँ निर्णय श्रेष्ठजी हुनुहुन्छ. उहाँले चाहिँ हामीलाई चाहिँ कपी कलमहरू प्रदान गर्नुहुन्छ हाम्रो एकल महिलाको नानीहरूलाई. संविधानले चाहिँ अनि यो संविधानको लागि भनेर पनि हामीले चाहिँ यो जहिलेदेखि गठन भएको थियो संविधान महिलाहरूको लागि एकदम जरुरी छ स्पेसली एकल आमाको हकमा. किनभने हाम्रो देशमा चाहिँ एकल आमाको बच्चाहरूले चाहिँ यो नागरिकता नै पाउँदैन. 2065 सालमा चाहिँ आमाको नामबाट नागरिकता दिने भन्ने चाहिँ प्रावधान बनेको थियो अरे. पछि यो काठमाडौँमा आएको थिएन. त्यसैले गर्दा नि हाम्रोमा चाहिँ अहिले काठमाडौँमा 83 जना दिदीबहिनी हुनुहुन्छ भने पोखरामा एराउन्ड 200 जति हाम्रो दिदीबहिनी हुनुहुन्छ. सबैको अहिले त्यहाँ कस्तो भने नागरिकतै छैन बच्चाहरूको. कसैको त्यो नाबालिग परिचय पत्र नै छैन. त्यसैले पनि संविधानले चाहिँ यो नागरिकताको सवाललाई नै गर्नुपर्छ भनेर गएको 4 महिनादेखि चाहिँ बानेश्वरमा चाहिँ आमाको नाममा नागरिकता पाउनुपर्छ भनेर चाहिँ त्यहाँ शान्तिपूर्ण त्यो प्रोटेस्ट गरि नै राखेको थियो. मिसिएर चाहिँ अहिले चाहिँ एउटा हामीले एउटा नेटवर्क पनि खडा गरेका छौँ. त्यो नेटवर्कको नाम चाहिँ युथ नेटवर्क सिभिल सोसाइटी हो. र यो नेटवर्कमा चाहिँ अहिले 51 वटा सङ्घ संस्थाहरू आबद्ध भएका छन्. र अहिले 4 महिनादेखि चाहिँ यो नेटवर्कमा लागेर हामी समुदायले पनि त्यसमा सधैँ पार्टिसिपेट जनाउँदै कहिले ऱ्याली कहिले सिग्नेचर क्याम्पेन कहिले ह्युमन चेन बनाउँदै आफ्ना मागहरू सरकारसँग राख्दै आएको छ. र अनि संविधानले विभिन्न महिला हिंसा विरुद्धको कार्यक्रममा पनि भाग लिएको छ. अरू अर्गनाइजेसनहरूसँग मिलेर महिला हिंसा विरुद्ध जस्तै बलात्कार विरुद्धको अभियान महिला बोक्सी विरुद्धको अभियानमा पनि म आफै पनि धेरै ठाउँमा पार्टिसिपेट भएको थिएँ. महिला अधिकार भनेको के हो संस्था भनेको के हो मलाई थाहा पनि थिएन र मेरो श्रीमानले मलाई छोडेर भागिरहनु भएको थियो. 10 महिना भइसकेको थियो. उहाँ कहाँ जानुभएको कहाँ जानुभएको मलाई कहाँ जानुपर्छ भनेर पनि थाहा थिएन. त्यतिखेर चाहिँ मेरो माइतले पनि मलाई सपोर्ट गर्नुभएको थिएन होइन. सबैजनाले उल्टो मलाई नै ब्लेम लाउनुहुन्थ्यो. तिमीले नै केही गल्ती गर्यो होला अनि त्यही भएर तिम्रो श्रीमानले छोडेर भाग्यो होला भनेर भन्नुहुन्थ्यो मलाई. अनि पछि एकजना मेरो मितिनी दाइ हुनुहुन्थ्यो. उहाँसँग मैले सल्लाह गरेपछि चाहिँ उहाँले चाहिँ हामी माइती नेपाल जाउँ भनेर उहाँले चाहिँ मलाई माइती नेपाल लिएर जानुभएको थियो. माइती नेपालमा चाहिँ उहाँहरूले के भन्नुभयो भने यहाँ त हामीले यो ट्राफिकिङको केस मात्रै हेर्छौँ. यो त डोमेस्टिक भाइलेन्सको केस रहेछ. यो केस त हामी हेर्नु मिल्दैन. त्यही भएर बरु तपाईँलाई एउटा नम्बर दिन्छु त्यहाँ जानुहोस् भनेर मलाई सपना प्रधान मल्लजीको नम्बर दिनुभएको थियो. र मैले सपना प्रधान मल्लजीलाई फोन गरेर सबै कहानी भनेपछि चाहिँ उहाँले चाहिँ ठिकै छ पैसा उस होइन हामी म चाहिँ तिम्रो केस हेर्छु भनेर चाहिँ उहाँले चाहिँ मेरो मुद्दा लड्नु भएको थियो त्यतिखेर. र उहाँले मेरो लागि भनेर एकजना लयर खटाइदिनु भएको थियो. उहाँको नाम चाहिँ सुषमा गौतम हो. सुषमाजीले चाहिँ अब के अरे तिम्रो श्रीमानसँग छुट्ने विचार छ कि मिल्ने विचार छ भनेर सोध्नुहुँदा चाहिँ मैले चाहिँ मिल्ने भन्दाखेरि उहाँले
चाहिँ जसुसीले चाहिँ माना चामलको मुद्दा मात्रै हाल्नु भनेर उहाँले चाहिँ माना चामलको मुद्दा हाल्न लाउनु भएको थियो. पछि मैले माना चामलको मुद्दा हालेपछि एकासी मेरो श्रीमानले चाहिँ आएर चाहिँ तिमीले चाहिँ हाम्रो घरको एकदम बेइज्जत गरेर हिँड्यो, अहिलेसम्म कसैले हामीलाई त्यस्तो गर्ने हिम्मत गरेको थिएन, तिमीले त्यसो गर्यो, त्यही कारणले गर्दा म चाहिँ तिमीसँग एक बस्दिनँ दुई बस्दिनँ, मलाई डिभोर्स चाहिन्छ भनेर मेरो श्रीमानले मलाई भन्नुभयो होइन. म त्यतिखेर अलिकति सोच्न सक्ने क्षमता पनि थिएन किनभने म त्यतिखेर जम्मा 21 वर्षको मात्र थिएँ. त्यहाँमाथि मेरो साथीभाइले नै मलाई साथ दिइरहेको थिएन, मेरो फ्यामिलीले नै साथ दिइरहेको थिएन, मैले के गर्नुपर्छ के कहाँ जानुपर्छ भनेर सोच्न पनि सकेन. मलाई पनि एकदम चित्त दुखेर आयो किनभने मैले 16 वर्षमा एकदम मन पराएर बे गरेको थिएँ, तर उहाँले पछि आफ्नो फ्यामिलीको कुरा सुनेर छोड्छु भनेपछि मैले ल ठिकै छ हुन्छ भनेर चाहिँ अनि मैले चाहिँ डिभोर्स दिन्छु भनेर अनि उहाँहरूले चाहिँ मलाई के भन्नुभयो भने तिमीले जुन लयर लगाइरहेछ त्यो ल्याउनु पर्दैन, हाम्रो नै लयर हुन्छ अदालतमा त्यो लयर ल्याउनु पर्दैन भने मैले सोच्न नै सकेको थिएन. अब त्यो आफ्नो पछिको लयरलाई लानुपर्छ पर्दैन भने त्यो मलाई थाहा पनि थिएन. अनि म त्यसरी चाहिँ अदालत गएँ अनि अदालत जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ गाडीमा पैसा छ यहाँ सिग्नेचर गर भनेर मलाई सिग्नेचर गर्न लाउनु भयो. सायद म त्यहाँ एक्लो पनि थिएँ, एक्लो भएर मैले केही सोच्न सकेन, मैले कागज पनि त्यहाँ के लेखेको छ राम्ररी नै हेरेन र मैले कागज गरिदिएँ. आज त ब्याङ्कमा पैसा हेरेन छ 5 लाख मात्रै रहेछ, बाँकी पैसा पछि दिन्छु भनेर मलाई दिनुभयो. मैले पनि हुन्छ भनेर लिएँ. त्यसपछि त उहाँहरूले मेरो त्यो बाँकी रकम चाहिँ उहाँहरूले मलाई दिनु पनि भयो. मैले जब लाजिम पार्टमा ब्युटी पार्लर खोलेँ र मेरो छोरालाई लिएर म सङ्घर्ष गर्दै थिएँ, पार्लर खोल्ने क्रममा नै मेरो एकजना साथीसँग भेट हुन पुग्यो. ऊ चाहिँ मेरो स्कुल पढ्ने साथी थियो होइन, ऊ एउटा महिला हो, महिला भएको नाताले म उसको नाम लिएर यहाँ म बेइज्जत गर्न चाहन्न उसलाई होइन. त्यसपछि उसले चाहिँ मलाई चाहिँ तिम्रो पार्लर बेच हामी दुईजना जापान जाउँ भनेर मलाई चाहिँ उसले त्यस्तो भन्यो. म जा मेरो आफ्नै मान्छे छ भनेर उसले मलाई धेरै फकायो. म पनि उसको लैले लाएर पैसा कमाउने धेरै आफ्नो बच्चाको भविष्य राम्रो हुन्छ भनेर भयो घरको घरको सामान बेचेको थियो र मेरो सुत्ने ओछ्यान खाने भाडा मात्र राखेर मेरो साथी मेरो पैसा लिएर कता भाग्यो भाग्यो. अब त्यसपछि चाहिँ मेरो सङ्घर्षको दिनहरू सुरु भयो. काम गर्न जाउँ मैले बिहे गर्दाखेरि मैले एसएलसी मात्रै मेरो थियो त्यतिखेर पढाइ. अब एसएलसी मात्रै हुँदाखेरि त अब काम पाउन गाह्रो हुन्छ, कति पढे लेखेको मान्छे त हाम्रो देशमा बेरोजगार भएर बसेको छ भने त मेरो त झन् शिक्षा पनि कम्प्लिट पनि थिएन. त्यही माथि मैले दुई तिन ठाउँमा रिसेप्सनमा जागिर त पाएको थिएँ, तर कस्तो भन्यो भने एज अ यो यङ हुँदाखेरि मैले भोगेको जहाँ पनि मलाई त्यहाँनिर मेन्टल टर्चर हुन्थे होइन, अब मलाई सेक्सुअल हेरेसमेन्ट त्यस्तोको कुराहरू आउँथ्यो किनभने मलाई उनीहरूले मलाई मसँग एडभान्टेज लिन खोज्थ्यो. मेरो छोरा थियो, उनीहरूलाई लाग्थ्यो कि यसलाई अलिकता लालच दियो भने केही गर्यो भने यसलाई हामीले युज गर्न सक्छ भनेर त्यस्तो सोच्थ्यो. तर म मेरो मनमा चाहिँ थियो कि म कुनै हालतमा नि आफ्नो लाइफलाई चाहिँ कम्प्रोमाइज गर्दिनँ. यदि मैले त्यस्तो कम्प्रोमाइज गर्ने दिन आयो भने चाहिँ म एक दिन चाहिँ बरु पोइजन ल्याएर चाहिँ भातमा मिसाउँछु र मेरो बच्चालाई नि खुवाउँछु र म पनि खान्छु अनि मर्छु भनेर चाहिँ मलाई त्यस्तो लाग्थ्यो. मैले मेरो घरमा 6 महिना घरको बाल तिर्न सकेको थिएन साथीले त्यसरी जाँदा, अनि मलाई तलब पनि दिँदैन थियो कति ठाउँमा, अनि घरबेटीले पनि निक्लेर जाऊ भन्थ्यो मलाई. धेरै म आमा त्यतिखेर अनि मेरो मम्मीको घरमा पनि म जान सक्दैन थिएँ किनभने मैले पहिला 10 महिना नै म त्यहाँ बस्दा उहाँहरूले मलाई केही कुरामा सपोर्ट पनि गर्नुभएको थिएन. साथीभाइकोमा छ भने त साथीभाइले त झन् मलाई चिट गरिसकेको थियो.